यदि हजुरहरूले फेसबुक चलाउनुहुन्छ र फेसबुकमा कुनै पनि साथीहरूलाई फ्रेन्ड रिक्वेस्ट पठाउने क्रममा हजुरले नाम सर्च गरेर जुन त्यो साथीको नाममा प्रोफाइलमा हजुरले यसरी एड फ्रेन्ड आउनुपर्ने ठाउँमा यसरी फलो बटन भनेर आएको हुन्छ, फलो भनेर आएको हुन्छ। सो तपाईँ कन्फ्युज हुन सक्नुहुन्छ यसलाई कसरी हजुरले फ्रेन्ड रिक्वेस्ट पठाउने भनेर कन्फ्युज हुनुहुन्छ, अर्थात् यो फलो बटन कसरी एक्टिभेट गर्ने भनेर कन्फ्युज हुनुहुन्छ भने सो आज लिटरली तपाईको लागि स्पेशली भिडियो रहेको छ, तपाईको लागि भनेर ल्याएको छु यो भिडियो। तपाईले पनि एक्टिभ गर्न सक्नुहुन्छ। जुन एड बटन छ यो एड बटनको ठाउँमा हजुरले पनि फलो बटन राख्न सक्नुहुन्छ सजिलैसँग यो भिडियो हेरिसकेपछि। सो त्यसैले भिडियो तपाईको लागि इम्पोर्टेन्ट हुनेछ यदि तपाईले एड फ्रेन्डको ठाउँमा फलो बटन राख्न चाहनुहुन्छ भने। ओके, आज म तपाईलाई सिकाउन गइरहेको छु जुन एड फ्रेन्डको ठाउँमा फलो बटन कसरी एक्टिभेट गर्ने। सो कति पनि ढिला नगरेर आजको भिडियो प्र्याक्टिकली हेरौँ है त। सो लागौँ मेरो मोबाइलको स्क्रिनतर्फ। अलराइट, पुनः पनि स्वागत गर्न चाहन्छु तपाईँ सम्पूर्णलाई हरटेक नेपालमा। अब भने तपाईलाई म जानकारी दिन गइरहेको छु जुन तपाईको साथीहरूलाई हजुरले सर्च गर्नुहुन्छ, अर्थात् तपाईको कुनै पनि नामबाट सर्च गर्नुहुन्छ, त्यो सर्चको नाममा हजुरले फ्रेन्ड रिक्वेस्ट अथवा एड फ्रेन्ड गर्ने ठाउँमा फलो बटन राखिएको हुन्छ। त्यो फलो बटनलाई कसरी एक्टिभ गर्ने अथवा कसरी सेटअप गर्न सकिन्छ भन्ने बारेमा तपाईलाई प्र्याक्टिकल्ली जानकारी दिन गइरहेको छु। सो त्यसको लागि हजुरले आफ्नो फेसबुकलाई ओपन गर्नुहोला। फेसबुकलाई ओपन गरिसकेपछि हजुरले सुरुमा त यहाँनिर चेक गर्न सक्नुहुन्छ तपाईको जुन प्रोफाइलमा एड बटन एक्टिभ छ या फलो बटन एक्टिभ छ त्यो हेर्नको लागि हजुरले यो 3 लाइनमा क्लिक गर्नुहोला। 3 लाइनमा क्लिक गरिसकेपछि आफ्नो प्रोफाइलमा जानुहोला। प्रोफाइलमा गइसकेपछि यहाँनिर 3 डट देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि यहाँनिर भ्यू एज छ, भ्यू एजमा क्लिक गर्नुहोला। सो अहिले मसँग एड बटन यो एड फ्रेन्ड भनेर चाहिँ एक्टिभ छ। अब यसलाई मैले यो हटाएर यसको ठाउँमा फलो बटन कसरी राख्छु त। सो तपाईले पनि मैले भनेअनुसार गर्नुभयो भने हजुरले पनि सजिलैसँग आफ्नो प्रोफाइलमा एड फ्रेन्डको सट्टामा फलो बटनलाई राख्न सक्नुहुन्छ, सेटअप गर्न सक्नुहुन्छ सजिलैसँग। सो त्यसको लागि हजुर ब्याक जानुहोला। ब्याक गइसकेपछि हजुर सेटिङमा जानुपर्ने हुन्छ। सेटिङमा जानको लागि सुरुमा हजुर कन्फ्युज नहुनुहोला। सो म तपाईलाई फेरि सुरुबाटै देखाउँछु। हजुर प्रोफाइल फेसबुकलाई ओपन गर्नुहोला। ओपन गरिसकेपछि हजुरले यहाँनिर देख्न सक्नुहुन्छ 3 लाइनमा क्लिक गर्नुहोला। 3 लाइनमा क्लिक गरिसकेपछि स्क्रोल डाउन गर्नुहोला। स्क्रोल डाउन गरिसकेपछि सेटिङ एन्ड प्राइभेसी लेखेको छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि जस्ट यहाँनिर सेटिङ भनेर लेखेको छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि हजुरले स्क्रोल डाउन गर्नुहोला अलिकति र यहाँनिर देख्न सक्नुहुन्छ फलोवर्स एन्ड पब्लिक कन्टेन्ट भनेर लेखिएको छ। यसको ठाउँमा यदि तपाईहरुले फेसबुकलाई अपडेट गर्नुभएको छैन भने, अर्थात् तपाईको अरू कुनै पनि मोबाइल अनुसार सिस्टम फरक छ भने पब्लिक पोस्ट पनि लेखेको हुन सक्छ। त्यसमा क्लिक गर्नुहोला। यदि तपाईको ठाउँमा पब्लिक पोस्ट छ भने पब्लिक पोस्टमा क्लिक गर्नुहोला, अथवा तपाईको ठाउँमा मेरो जस्तै फलोवर्स एन्ड पब्लिक कन्टेन्ट छ भने यसमा नै क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि यहाँनिर धेरै अरू अप्सन आउँछ। यहाँनिर देखिएको छ फलोवर्स एन्ड पब्लिक कन्टेन्टमा लेखिएको छ पब्लिक गर्नुहोला। सो पब्लिक गर्नुहोला। यहाँनिर चाहिँ हु क्यान सी योर फलोवर्स अन योर टाइमलाइन भनेर लेखेको छ, यसलाई पनि हजुरले पब्लिकमै राख्नुहोला। त्यसै गरी यहाँनिर लेखिएको छ पब्लिक पोस्ट कमेन्टमा पनि हजुरले पब्लिक नै गर्नुहोला। त्यसै गरी यहाँनिर पब्लिक पोस्ट नोटिफिकेसन भनेर लेखेको छ, यहाँनिर हजुरले एभ्रीवान लेख्नुहोला। सो त्यसै गरी यहाँनिर पब्लिक प्रोफाइल इन्फो भनेर लेखिएको छ, यसमा चाहिँ हजुरले जुन पब्लिक नै गर्नुहोला। सो पब्लिक गरिसकेपछि पब्लिक गरिसकेपछि हजुर फेरि यहाँनिरबाट ब्याक जानुहोला। अब ब्याक गइसकेपछि हजुरले अब अर्को सेटिङ गर्नुपर्ने हुन्छ। अर्को सेटिङ हजुरले देख्न सक्नुहुन्छ हाउ पिपल क्यान फाइन्ड एन्ड कन्ट्याक्ट यु भनेर भनेको छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि हजुरको मोबाइलमा केही अप्सनहरू फरक छ भने यस्तो अप्सनमा पुग्नुभयो भने यहाँनिरबाट हजुरले जुन हु क्यान सेन्ड यु फ्रेन्ड रिक्वेस्ट भनेको छ, हु क्यान सेन्ड यु फ्रेन्ड रिक्वेस्ट भनेको छ,
यो अप्सनमा पर्ने हुन्छ। जुनसुकै अप्सन फरक भए पनि हजुर यो अप्सनमा पुग्नु होला। हु क्यान सेन्ड योर फ्रेन्ड रिक्वेस्ट भनेर लेखिएको अप्सनमा पुगिसकेपछि अब हजुरले यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि एभ्री वान लेखेको छ, त्यसको सट्टामा फ्रेन्ड्स अफ फ्रेन्ड्स भनेर लेखेको छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि अब हेरौँ है त, ब्याक गरौँ। ब्याक गरिसकेपछि अब हजुरले जुन एड फ्रेन्ड थियो त्यो एड फ्रेन्डको ठाउँमा फलो बटन आयो कि आएन तपाईँलाई देखाउन गइरहेको छु। सो त्यसको लागि तपाईँले यहाँनिर 3 लाइनमा क्लिक गर्नु होला। 3 लाइनमा क्लिक गरिसकेपछि हजुरले यही आफ्नो प्रोफाइलमा क्लिक गर्नु होला। प्रोफाइलमा क्लिक गरिसकेपछि 3 डटमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि हजुर फेरि भ्यू एड्समा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि अब हेर्नुहोस् यहाँनिर जुन अघि यहाँनिर एड फ्रेन्ड लेखेको थियो एड फ्रेन्डको ठाउँमा फलो बटन आइसकेको छ। यसरी हजुरले एड फ्रेन्डको ठाउँमा फलो बटन सजिलैसँग एक्टिभेट गर्न सक्नुहुन्छ, सेटअप गर्न सक्नुहुन्छ। सो भिडियो यति नै। तपाईँलाई भिडियो कस्तो लाग्यो? यदि भिडियो मन पर्यो भने लाइक कमेन्ट सेयर गर्नुहोला र यस च्यानललाई सब्सक्राइब गर्नुहोला। ओके, तपाईँले हेरिसक्नु भएको छ जुन एड फ्रेन्डको ठाउँमा फलो बटन कसरी सेटअप गर्न सकिन्छ भनेर लिटल्ली सेटिङहरू हेरिसक्नु भएको छ। तपाईँलाई भिडियो कस्तो लाग्यो? यदि भिडियो इन्फर्मेटिभ लाग्यो भने, रमाइलो लाग्यो भने, राम्रो लाग्यो भने तपाईँले लाइक कमेन्ट सेयर गर्नुहोला र यो च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला, ताकि मैले यस्तै प्रकारका भिडियोहरू सधैँ नै अपलोड गर्ने गर्छु तपाईँहरूको माझमा, तपाईँहरूको लागि भनेर नयाँ नयाँ खोज अनुसन्धान गरेर। सो आजको लागि भिडियो यति नै। अर्को नयाँ भिडियो नयाँ टपिकको साथमा उपस्थित हुनेछु। तबसम्मका लागि म तपाईँहरूको माझबाट बिदा हुन्छु। नमस्कार, जय नेपाल।